वेलकम ब्याक गाइज। धेरै समयपछि फेरि अर्को भिडियो लिएर म उपस्थित भएको छु र आजको भिडियोमा चाहिँ म आइफोन 12 को अनबक्सिङ गर्दैछु। नेपाली मार्केटमा भर्खर आउन सुरु गरेको छ आइफोन 12 र इन्टरनेसनल मार्केटमा त छ्यापछ्याप्दै भइसक्यो र आज चाहिँ म आइफोन 12 लाई चाहिँ अनबक्स गर्दैछु। एप्पलले अहिले आइफोन 12 मा आइसकेपछि यसमा चार्जर इन्क्लुड नगरिकन लिएर आएको छ र आइफोन 11 को तुलनामा आइफोन 12 को बक्सा अलिकति सानो पनि बनाएको छ। हामीले यहाँ देख्न सक्छौँ, मसँग यो आइफोन 12 छ र यो चाहिँ आइफोन 11 को बक्सा हो। फिजिकली रूपमा हेर्नु पर्दाखेरि यसको र यसको साइज हेर्दाखेरि एकदमै डिफ्रेन्स देखिन्छ। करिब दुईवटा आइफोन 12 चाहिँ आइफोन 11 सँगको बक्ससँग बराबर हुन जान्छ र यसको अर्को एउटा एप्पलको भनाइअनुसार के पनि छ त भन्दाखेरि यसले गर्दा चाहिँ उनीहरूले इन्भाइरोमेन्टल चाहिँ पोल्युसनलाई अलिकति रोक्नको लागि यस्तो गरेको हो र धेरै वेस्ट मेटेरियलहरू ननिक्लियोस् भन्नको लागि चाहिँ उनीहरूले यस्तो गरेको भनेर बताइरहेको छ। र के छ त अब आइफोन 12 भित्र के छ भनेर चाहिँ म यो बक्स खोलेर देखाउन चाहन्छु र सुरु गरौँ यसलाई। यहाँनिर एउटा पिलअप देख्न सकिन्छ, हामीले यहाँनिर यसलाई तान्न सक्छौँ। यसलाई यहाँनिर चाहिँ हामीले यसलाई तान्न सक्छौँ यसरी। त्यसपछि यसलाई रिमुभ गरिदिउँ। यो चाहिँ आइफोन 12 को बक्सा। यसलाई हेरौँ है त एकचोटि। ब्लू कलरको आइफोन 12 हामी यहाँनिर देख्न सक्छौँ र पहिला आउँदाखेरि चाहिँ यसरी आउँथ्यो। आइफोन 11 आउँदाखेरि चाहिँ आइफोन 11 यसरी देख्न सक्थ्यौँ हामीले भने। अहिले आइफोन 12 चाहिँ यो टोटल्ली ब्रान्ड न्यू कलर हो र यो कलर चाहिँ आइफोन 12 मा मात्रै भएको कारणले गर्दा मैले पनि अलिकता यो कलर लिनको लागि प्रिफर गरेँ र यो लिगेँ मैले। यसलाई तानौँ, हामीले देख्न सक्छौँ एकदमै राम्रो छ। हेर्दा पनि एकदमै क्युट देखिन्छ आइफोन 12 र यसलाई एकछिन यता राखेर बक्समा हेर्नु पर्दाखेरि यहाँनिर हामी देख्न सक्छौँ यूएसबी टाइप सी केबल देख्न सक्छौँ र यतापट्टि हामी लाइटिङ पोर्ट देख्न सक्छौँ। र त्यस्तै अब अर्को यहाँनिर एउटा बक्सा छ। यसमा चाहिँ हामीले देख्न सक्छौँ एउटा यो सिम इजेक्टर देख्न सक्छौँ। त्यसपछि गएर विभिन्न इन्फर्मेसनहरू यसमा छ भने एउटा मात्रै एप्पलको स्टिकर चाहिँ अहिले इन्क्लुड गरेर एप्पलले आइफोन 12 बजारमा ल्याएको छ। यो रह्यो आइफोन 12। हामी देख्न सक्छौँ एकदमै साइन देख्न सक्छौँ, हामी एकदम साइनिङ छ र लिँदा पनि यति राम्रो त मैले अहिलेसम्म देखेको थिएन र यो सबैले मन पराउनु भएको हो। सबैजनाले मन पराएको एउटा कलर पनि हो, यसको डिजाइन पनि हो। म यसलाई फर्स्टमा पिलअप गर्छु यहाँबाट। यता राखौँ यसलाई र यहाँनिर देख्न सक्छौँ हामीले। अब यो बक्साहरूलाई मैले हटाइदिन्छु। यो चाहिँ मैले देखाउनको लागि मात्रै, यो पहिले भएको पुरानो फोन हो, मसँग पहिले भएको पुरानो फोन र यो दुईटा चाहिँ आइफोन 12 र आइफोन 11 रह्यो। यो दुईटा चाहिँ आइफोन 11 र 12 रह्यो। साइज डिस्प्लेको साइज उत्रै भए पनि यसको चाहिँ फिजिकल ओभरभ्यू चाहिँ यसको अलिकता सानो छ र यो हलाउ पनि छ, अलिकता धेरै नै हलाउ छ। आइफोन 11 को तुलनामा मलाई चाहिँ आफूलाई हलाउ फिल भएको छ र यसमा चाहिँ स्पेसली अब यो बाहिरको यो एल्युमिनियम फ्रेम हो, स्टेनलेस स्टिल होइन र यो ब्याग चाहिँ फ्रस्टेड ग्लास नभइकन ग्लास मात्रै हो र यहाँ माथि चाहिँ अलिकता फ्रस्टेड ग्लास रहेको छ। प्राइसको कुरा गर्नुपर्दाखेरि आइफोन 12 चाहिँ अमेरिकामा $779बाट सुरु हुन्छ 64 GB भने यो चाहिँ 128 GB को रहेको छ र यसको चाहिँ प्राइस अमेरिकामा $850 जति पर्छ भने नेपालमा चाहिँ मैले किन्दा यसलाई 1,35,000 परेको छ र यसमा चाहिँ नेपालमा अफिसियली लन्च भइसकेको छैन। त्यसले गर्दा पनि एक्चुअल प्राइस कति छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्दैनौँ र एक्चुअल प्राइस चाहिँ मेरो विचारमा 135 देखि 140 को रेन्जमा हुन्छ होला जस्तो लाग्छ मलाई यो 128 GB चाहिँ। अब यसको सिम इजेक्टरले म यहाँ सिम निकाल्छु
र यो चाहिँ ड्युअल सिम मोडल हो र यसमा चाहिँ हामीले एउटा चाहिँ फिजिकल सिम लगाउन सक्छौँ भने अर्को चाहिँ ई सिम लाग्छ। यतापट्टि साइडमा हामीले फिजिकल सिमको लागि चाहिँ यहाँनिर एउटा ठाउँ देख्छौँ। त्यस्तै भोल्युम लकर यहाँनिर छ। त्यसपछि यो चाहिँ एकदम सबै फोनमा आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। यो एउटा चाहिँ स्लाइडर म्युट स्विच भन्छौँ हामी यसलाई। त्यसपछि गएर राइट साइडमा चाहिँ एउटा पावर बटन मात्रै छ, अरू केही पनि छैन। एकदम स्लिक छ। फिलको कुरा गर्नुपर्दाखेरि डिस्प्ले साइज उत्रै भए पनि हामीले चाहिँ आइफोन 12 मा चाहिँ 11 मा भन्दा पनि राम्रो डिस्प्ले पाउँछौँ। यो चाहिँ HDR10+ सर्टिफाइड एउटा डिस्प्ले हो र यो चाहिँ OLED डिस्प्ले भएको कारणले गर्दाखेरि आइफोन 11 को भन्दा अलिकता भाइब्रेन्ट कलर पनि देखिन्छ। यसमा पनि क्यामेरा चाहिँ दुईटा नै देख्न सकिन्छ। पहिला वाइड एङ्गल र एउटा चाहिँ नर्मल क्यामेरा थियो भने अहिले पनि त्यही नै छ र मेन एङ्गलमा चाहिँ अथवा मेन लेन्समा चाहिँ यसले 1.8 बाट 1.6 मा झारेको छ र त्यसले गर्दाखेरि लो लाइट क्यापासिटी चाहिँ अलिकता राम्रो छ जस्तो लाग्छ मलाई। र मैले अहिले खिचेको फोटोहरू चाहिँ म देखाउन चाहन्छु। यो चाहिँ आइफोन 12 मा चाहिँ यो ग्लसी भएको कारणले गर्दा फिङ्गरप्रिन्टको त म्याग्नेटै जस्तो छ। यो डिजाइन त अब सुपेरियर नै छ र यसको बाँकी ओभरभ्यूहरू, यसको चाहिँ युजर एक्सपिरियन्स, त्यसपछि गएर कस्तो छ भन्ने कुरा फुल रिभ्यूमा म कुरा गर्ने नै छु। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। अरू भिडियोहरू पनि आउँदैछ र त्यसमा चाहिँ म यसको अझै डिटेलमा कुराहरू गर्नेछु। किप वाचिङ गाइज र सब्सक्राइब गर्नु होला। मन पर्छ भने सेयर गर्नु होला, लाइक गर्न नबिर्सनु होला। धन्यवाद।